काठमाडौँको नागार्जुन नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को लागि नीति तथा कार्यक्रम तय गर्न सरकारवालाहरूसँग अन्तर्क्रिया तथा सुझाव लिएको छ। देश कोरोना महामारी र त्यसबाट उत्पन्न अन्य परिस्थितिहरूबाट गुज्रिएको समयमा नगरपालिकाको आगामी नीति तथा कार्यक्रमहरू कस्तो ल्याउने भन्ने विषयमा नगर क्षेत्रका सरकारवालाहरूसँग छलफल गरेको हो। नगरपालिकाका उद्योगी व्यवसायी, नागरिक अगुवा, महिला लगायत सबै पक्षसँग छलफल गरेको हो। नगरपालिकाले जनप्रतिनिधि र दलका नेताहरूसँग समेत राय लिएको छ। प्रदेश तथा संघीय संसदमा रहेका जनप्रतिनिधिहरूले कोरोना महामारी नियन्त्रण र मानिसको दैनिकीमा परेको असरलाई प्राथमिकतामा राखेर बजेट तथा कार्यक्रमहरू तर्जुमा गर्न आग्रह गरेका छन्। शनिबार र आइतबार भएको छलफलमा उनीहरूले नगरपालिकाको नीति कार्यक्रम स्थानीयको मन छुने हुनुपर्ने धारणा राखे। अन्तर्क्रियामा सहभागी प्रतिनिधि सभाका सांसद जीवन कुमार श्रेष्ठले कोरोना भाइरससँग जुझ्ने अस्पताल, पूर्वाधार र प्राविधिकहरूको व्यवस्थापनमा लाग्न नगरपालिकालाई आग्रह गर्नुभयो। बजेटको एउटा कमजोरी पक्ष चाहिँ नि कहाँनिर हामी पाउँछौँ भने कार्यान्वयनको पक्षमा चाहिँ नि कमजोरी पाउँछौँ। यो पुँजीगत चाहिँ नि खर्चको पक्ष हाम्रो चाहिँ नि कमजोर चाहिँ नि हामी पाउँछौँ। त्यसैले बजेट तयार गर्ने कुराहरू, योजना छनौट गर्ने कुराहरू मात्र त्यो ठुलो कुरा भएन कि त्यो छनौट गरेका योजनाहरू कार्यान्वयन गर्ने कुरामा पनि हाम्रो इफिसियन्सीको आवश्यकता चाहिँ नि छ। त्यो कुरा निकै चुनौतीको कुरा चाहिँ नि देखिरहेको छ। त्यसैले अब यो नीति कार्यक्रमहरू तयार गर्दाखेरि हामीले पहिलो प्राथमिकता नै अब पहिलो मान्छे बाँच्ने कुरा पहिलो कुरा हो, त्यसपछि चाहिँ नि अरू कुराहरू हुन् भन्ने कुरालाई ध्यानमा दिएर हामीले आफ्नो नीति कार्यक्रम तयार गर्नुपर्छ भन्ने लाग्छ। यो जुन चाहिँ नि यो कोरोना भाइरस कोभिड-19 को असर परिरहेको छ र त्यसले हाम्रो एउटा चाहिँ नि सबै क्षेत्रलाई खुम्च्याउने काम गरेको छ, आर्थिक क्षेत्रलाई पनि खुम्च्याउने काम गरेको छ, हाम्रो सामाजिक क्षेत्रलाई पनि खुम्च्याउने काम गरेको छ, सबै क्षेत्रलाई यसले चाहिँ नि यो संकुचन बनाउने काम चाहिँ नि गरेको छ। त्यसो भएको हुनाले यो कोभिड-19 यो कोरोना भाइरसबाट हामी कसरी चाहिँ नि मुक्त हुने, कसरी यसबाट हाम्रो यहाँको नागरिकहरूलाई हामीले बचाउने, यो कुरा नै अहिलेको पहिलो चुनौतीको विषय हो। यसलाई केन्द्रित गरेर हामीले गर्नुपर्ने कामहरू चाहिँ नि त्यो तयार गर्नुपर्छ भन्ने लाग्छ। किन अहिले सरकारले यो चाहिँ नि कोरोना भाइरस सम्बन्धीका यसका चाहिँ नि नियन्त्रणका कुराहरू, यसका चाहिँ नि बचाउने कुराहरू र उपचारका कुराहरू सबै चाहिँ नि स्थानीय तहले त्यसलाई चाहिँ नि गर्ने भनेर भनिरहेको छ। त्यसो हुँदाखेरि फेरि यो व्यवहारले पनि आएर ठोकिने ठाउँ स्थानीय चाहिँ नि तह नै आएर सबैले चाहिँ नि त्यहाँ गाउँमा के हुने बित्तिकै वडामा के हुने भन्ने मेयरलाई नै हो, उपमेयरलाई नै हो, वडा अध्यक्षलाई नै हो ल गर्नु पऱ्यो भनेर होइन। भनेपछि यसको पूर्व तयारीहरू हाम्रो राम्रोसँग व्यवस्थित हुन सकेन भने तत्काल गर्ने कुराहरूमा हामी चाहिँ नि त्यति प्रभावकारी हुन सक्दैन। अब अहिले पनि यो कसरी अगाडि बढ्छ भन्ने कुरा अहिलेको अवस्थाहरू हेर्दाखेरि त झनै भयावह जस्तो स्थिति देखिरहेको छ होइन। दैनिक रूपमा अप्रत्याशित चाहिँ नि जुन सङ्ख्या बढिरहेको छ, अब यसले हामीलाई कहाँ पुर्याउने हो भन्ने चुनौती चाहिँ नि निकै ठुलो देखिरहेको छ। अब हाम्रो उपत्यकामा त्यति धेरै ठुलो चाहिँ नि सङ्क्रमणको अवस्था नभए पनि यो राजधानी भएको हुनाले यहाँ आवत जावतको सङ्ख्या चाहिँ नि पर्याप्त हुने कुराले यसले जुन चाहिँ नि सार्ने कुराहरू छन्, समुदायमा यो चाहिँ नि सर्ने कुराहरू छन्, यसको एउटा चाहिँ नि जोखिम निकै ठुलो छ भन्ने लाग्छ मलाई चाहिँ नि। किनभने अब आज सुदूरपश्चिम अथवा चाहिँ नि 7 नम्बर प्रदेश, 5 नम्बर प्रदेश होइन हुँदाहुँदा अब त चाहिँ नि तपाईँको 71 जिल्ला पुगिसकेको छ। भनेपछि कुनै पनि जिल्ला अब नछोड्ने हो कि भन्ने स्थिति बन्दै गइसकेको छ। अब त्यसले हामी चाहिँ नि यहाँ कम सङ्ख्या भएको हुनाले सुरक्षित छौँ है भनेर बस्ने स्थिति चाहिँ नि बिल्कुलै छैन। लकडाउन खुकुलो भएपछि भाइरस सङ्क्रमणको जोखिम झन बढ्ने भएकाले त्यसतर्फ सचेत रहन स्थानीय तहको भूमिका पहिलो हुने सांसद श्रेष्ठको भनाइ छ। मास्क चाहिँ नि प्रयोग गर्ने कुरामा अनिवार्य गरौँ भन्ने कुरामा
एकदम रिपिटेडली भनिराछ भने चाहिँ मास्कको कुरो अब सामाजिक दूरीको कुरो र सैनिटाइजरको कुरो यो कुरालाई अब नगरपालिकाले कसरी यसलाई चाहिँ नि एउटा सहज बनाउने यसमा अब यो निरन्तर रूपमा यो कोभिडबाट मुक्त नभएसम्म यो कुरा अब जानु आवश्यकै छ यो नभई नै हुँदैन यसको लागि बजेट चाहिँ नि हामीले छुटाउनै पर्छ अब अन्तमा चाहिँ नि के हो भने हामीले मुख्य कुरा भनेको अब सुशासनका कुराहरू सर्भिस डेलिभरीका कुराहरूलाई हामी कति व्यवस्थित गर्छौं त्यो हामीले भन्ने भन्दा पनि त्यो सेवाग्राहीहरूले यति सहज ढंगबाट मेरो काम भयो भन्ने कुरा महसुस गराउने कुरा नै मलाई लाग्छ हाम्रो सफलता हैन हामीले यसो गर्यौं भनेर भन्ने कुरा भन्दा पनि सेवाग्राहीले मेरो काम लिएर जाँदा म चाहिँ नि यति कुनै झन्झट बिना मेरो यसरी भयो भन्ने कुरा चाहिँ नि त्यो महत्त्वपूर्ण कुरा हो त्यसैले यो अब नगरपालिकालाई त्यो खालको सेवा प्रदान गर्ने कुरामा सुशासनको अनुभूति दिने कुरामा र अहिले सबैतिर अब चाहिँ नि यो एउटा चाहिँ नि प्रविधि मैत्री बनाऊ भन्ने कुरा अहिले चाहिँ नि राष्ट्रिय एउटा नीतिको रूपमै अगाडि बढिरहेको छ हाम्रो नगरपालिका पनि प्रविधि मैत्री बनाउने कुरामा अब हामीले हाम्रो प्रशासनिक सुधारका कुराहरू र चुस्त दुरुस्त बनाउने कुराहरू र हैन त्यस्तै गरिकन अब त्यहाँ कुनै आर्थिक अनियमितताहरूलाई चाहिँ नि त्यसलाई बिल्कुल यो जुन शून्य सहनशीलता भन्ने अहिले हाम्रो मेयर साहबले पनि भन्नुभयो यो कुरालाई साँच्चिकै एउटा व्यवहारमा लागू गर्ने कुराहरूमा हामीले के कुराहरूलाई चाहिँ नि त्यसलाई एउटा सुधार गर्नुपर्ने हैन यो कुराहरूमा चाहिँ नि हाम्रो ध्यान जानुपर्छ यस्तै अन्य नेताहरूले कोरोना भाइरसबाट बच्ने उपाय सहितको सरसफाई र सचेतना सम्बन्धी प्रचार प्रसारमा ध्यान दिन नगरपालिकालाई सुझाव दिए हामीले एक्स्ट्रा के अरे उ त एउटा त्यो बजेट बनाउँदाखेरि पनि एउटा उ त हाम्रो एउटा सेड्युलै हुन्छ नि त्यो त के अरे पहिले पनि मापदण्ड हुन्थ्यो अहिले पनि होला मलाई लाग्छ त्यसमा पनि तपाईँहरू तयारी गर्नुभयो होला मूलभूत रूपमा अनि अर्को एउटा कुरा चाहिँ हाम्रो प्रचार प्रसार चाहिँ नि हामीले गरेका छौँ अब फेरि यसो हामी यत्रो मरेर काम गरिरहेको छु के अरे एउटा ठ्याक्कै चाहिँ एउटा लेम्यानले जस्तो चाहिँ नि हामीलाई क्लेम ब्लेम लायो भन्नु होला एउटा अध्यक्षज्यूहरूले अथवा नगरपालिकाले तर मलाई एउटा कुरा तपाईँहरूले गरेको कुरामा अझ मलाई नपुगेकै मैले फिल गरेको छु है सामान्य कुरा थियो भेरी ठुलो होइन ठाउँ ठाउँमा बोर्डहरू राखिदिनुहोस् न बाटोको दायाँ बायाँ घर बनाउँदा यसो यसो नगर्नु यसो गर्नु र कुनै पनि बाटो खन्नु पर्दा यताउति गर्दा नगरपालिकाको वडाको सिफारिस बाहेक खन्ने र जोत्ने कामहरू नगर्नुहोस् त्यो गरेमा जरिवाना यो छ जरिवाना नि तोकेर राखिदिनुहोस् है अनि के अरे अर्को कुरो ठाउँ ठाउँमा हाम्रो यो नगरपालिकाको के अरे परिचय पनि खुलाउनको लागि ठाउँ ठाउँमा साइनबोर्डहरू अन्य कुराहरूले नि चाहिन्छ है र यो घर बनाउँदाखेरि मान्छेहरूले त्यसै बनाउँदाखेरि तपाईँलाई हुने के हो भने यी जनचेतना अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ नि हाम्रो ठुल्ठुला काम गरेका छौँ सानो सानो कुरा यसो हेर्दाखेरि 500 एउटा साइनबोर्ड जम्मा जम्मै 2-4 हजार 5-10 हजार लाग्ला एउटा साइनबोर्ड ठ्याक्क ठाउँमा राखिदियो भने ठुल्ठुलो अक्षर लेखे जो कहिले नि हेर्छ अनि एकले अर्कालाई भनिदिने कुरा नै हुन्छ त्यो कुराहरू हाम्रो कमी भएको कि जस्तो मलाई लाग्छ हालसम्म नागार्जुन नगरपालिकामा कोरोना भाइरसबाट कोही पनि व्यक्ति संक्रमित नभएकाले यसलाई निरन्तरता दिन परीक्षण र सतर्कतालाई पहिलो प्राथमिकतामा राखेर नीति कार्यक्रम तर्जुमा हुनुपर्नेमा सहभागीहरूले जोड दिए सरकारवालाहरूको सुझाव लिइसकेपछि नगरपालिकाका मेयर मोहन बस्नेतले प्राप्त सुझावकै आधारमा आगामी नीति कार्यक्रमहरू ल्याइने बताउनुभयो नगर क्षेत्रभित्र भएका सडकहरूको स्तरोन्नति ढल व्यवस्थापन र अन्य पूर्वाधारहरूको निर्माणमा नगरपालिकाले पहिलो प्राथमिकता दिने मेयर बस्नेतको भनाइ छ त्यसकारणले हाम्रो प्राथमिकता भनेको तपाईँको इन्सेकबाट तपाईँको जेनी के अरे नर्सरी चोकको बाटो गणेशस्थान आर्मीबाट महाङ्कालको बाटो सेल्सबेरीबाट सिद्धरामसम्मको बाटो तपाईँको चाहिँ नि थापा चोकबाट इचुङ्गुसम्मको बाटो कृषि विकास बैङ्कबाट माथि चिसापानीसम्मको बाटो वडा नम्बर 2 तपाईँको के अरे सानो भर्याङदेखि टेकभारको घर हुँदै त्यो बाटो र देवनगर जाने बाटोलाई चाहिँ नि र हस्पिटल एम्बुलेन्स तपाईँको रोजगारीका यी क्वारेन्टाइनलाई तपाईँको लक्षित गरेर राख्ने बाटोमा चाहिँ नि एकदम स्वस्थ तपाईँको चाहिँ नि रूपमा यी चाहिँ नि नगर स्तरीय
पाँचवटा सातवटा चाहिँ नि तपाईको उसमा चाहिँ नि बाटोमा आयो भने हामी अर्को चोटी यहाँ कुनै पनि तपाईको चाहिँ नि बाटो चाहिँ नि यो अहिले हामीलाई अनुभव भयो के रे यो जुन अहिलेको आसफल पिच जुन अहिले हामी गरिरहेका छौँ. मेयर बस्नेतले ठूला योजनाहरू संघीय सरकारले सञ्चालन गरिरहेको र पूरा नहुँदा जनमानसमा भने स्थानीय सरकारले नै नगरेको जस्तो देखिएकाले केन्द्र सरकारबाट सञ्चालन भइरहेका योजनाहरू समयमै पूरा गर्नतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो. अब खाली चाहिँ नि तपाईँको स्थानीय सरकारले दिएको छ घर घर भन्छ. अब कुन बजेटबाट यी हामीले अहिले भनिहाल्यौँ यत्रो घाटा लाग्यो त्यो बजेटै कहाँ परिपूर्ति गर्ने. अब फेरि तपाईँको यो अहिलेको समस्या चाहिँ नि 199 रुपियाँ चाहिँ नि दिने त्यसले खुवाउने र सबै औषधि व्यवस्थापन अब त्यहाँ स्वास्थ्य कर्मीलाई कहाँ राख्ने त्यसको डे टु डे उपचार कहाँ गर्ने डक्टर कुन हो. अब यी चाहिँ नि हचुवाको भरमा चाहिँ नि तपाईँको सरकारले नीतिगत निर्णय राम्रो गरेको छ तर कार्यान्वयन गर्नेले चाहिँ नि त्यसलाई चाहिँ नि तपाईँको समस्या चाहिँ नि गरिदिँदाखेरिको प्रश्न चाहिँ नि अनि हामीले चाहिँ नि फिल्डमा चाहिँ नि साह्रै गर्न. अर्को तपाईँको अहिले यो बाटो हामी यहाँका जनसमुदायहरूले जुन के अरे सीतापाइला बेडुङ्गो धार्के सायद यो पहिलो चाहिँ नि बाटो खोल्ने मध्येमा हाम्रो माननीय विक्रम बहादुर थापा मन्त्रीजी हुनुहुन्छ उहाँ हो म हो तपाईँको चाहिँ नि हाम्रो उद्धवजी हो प्रकाश रिमाल हो केशव पोखरेल हो तपाईँको हुलास चन्द्र गोल्छा हो तपाईँको किरणजी हो आरके मैनाली हो हामीले खोल्यौँ. आज यो बाटोको स्तर चाहिँ नि तपाईँको राजमार्गमा पनि तपाईँको जुन अहिले जाँदैछ र अहिले माननीयजीहरूको सक्रियतामा यसलाई चाहिँ नि बजेटदेखि लिएर सबै कार्य हामी नगरपालिकाले समन्वय गरेर बाटो अलिकति यहाँसम्म अब सायद भोलि चाहिँ नि हुन्छ त्यसपछि कन्टिन्युटी हुन्छ त्यो जाँदछ. तर अहिले राष्ट्रिय राजमार्गको चाहिँ नि 82-80 राजमार्ग मध्येमा यो राजमार्ग हो भनेर निर्णय गरिदिइसँदाखेरि अब नगरपालिकाले गर्ने के. उपप्रमुख सुशील अधिकारीले प्राप्त सुझावहरू नगरपालिकाका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो. कुन बाटो सम्हालेर जाँदाखेरि चाहिँ हामी सफल हुन सक्छौँ अथवा सङ्घीयतालाई सजिलो बनाउन सक्छ भन्ने खालको कुरा राख्नुहुन्छ भन्ने अपेक्षाले नै हामीले यो कार्यक्रम राखेका हौँ. यहाँहरूबाट एकदम राम्रो सुझावहरू आएको छ. जुन नगरपालिकाले आजसम्म गरेका कामहरूलाई पनि यहाँहरूको प्रत्यक्ष रूपमा यहाँहरूलाई सुनाउनुपर्छ हामीले देखाउनुपर्छ. जस्तै हाम्रो विक्रम बुवा चाहिँ उहाँ चाहिँ पुरानो एकदमै धेरै वर्ष अगाडिदेखि जनतासँग प्रत्यक्ष फिल्डमा उत्रेर काम गर्नुभएको व्यक्तित्व हो. उहाँले काम गर्दा भोग्नुभएका कठिनाइहरू र उहाँले कसो गर्दा सहज हुन्छ भन्ने खालको उहाँ चाहिँ हाम्रो अभिभावकको रूपमा रहनुभएकोले उहाँले दिनुभएका सुझावहरूलाई हामीले अवलम्बन गरेर नगरपालिका अगाडि बढ्यो भने अझै सहज हुन्छ जस्तो लाग्छ. त्यस कारणले पनि आजको यो बैठक हिजोको बैठक अस्तिको 3-4 बैठकले चाहिँ हाम्रो नगरसभालाई अझै सहजीकरण गर्नको लागि चाहिँ सजिलो भएको छ जस्तो लाग्छ. यहाँले ल्याउनु भएको यो महत्त्वपूर्ण सुझाव नगरपालिका एउटा नगरपालिका भन्ने बित्तिकै कस्तो खालको हुनुपर्छ भन्ने खालको यहाँले नीतिमा ल्याउनुपर्छ भन्ने कुराहरू ल्याउनु भएको छ. त्यो काम हामी गर्नेछौँ र नगरपालिकाको साधन स्रोत अनि यो बेलाको COVID-19 पारेको असर यो सबै कुरालाई मध्यनजर गरेर यहाँहरूले दिनुभएको सुझाव चाहिँ हामीले चाहिँ टिपोट गरेर राखेका छौँ. नगरसभामा अथवा नीति कार्यक्रममा यी कुराहरू समावेश गरेर यो कुराहरूलाई बजेट छुट्याएर अगाडि बढ्नलाई हामी तयार छौँ. र अर्को कुरा हामीले अब अहिले COVID-19 चाहिँ विभिन्न व्यक्तित्वहरूको रोजगार गुमेको छ. हामी आत्मनिर्भर बन्नपर्छ भन्ने कुराहरू सबै ठाउँबाट आइरहेको छ. यो आत्मनिर्भर भन्ने बित्तिकै हामीले कसलाई बनाउने त भन्ने कुराहरू पनि आउँछ. जुन व्यक्तिहरू सङ्गठित क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूको पूर्ण काम सुचारू हुन्छ. जुन व्यक्तिहरू असङ्गठित क्षेत्रमा काम गर्नुहुन्छ ती व्यक्तिहरू चाहिँ बेरोजगार अलिअलि भएका पनि बेरोजगार हुने अवस्था सिर्जना भइसकेको छ. असङ्गठित क्षेत्रमा काम गर्ने व्यक्तित्व भन्ने बित्तिकै धेरैजसो 70% चाहिँ महिलाहरू पर्नुहुन्छ. महिलाहरूलाई कसरी हामीले उद्योग धन्दामा लगाएर अलिकति आय आर्जनको काममा लगाउने त भन्ने कुराहरूमा यहाँहरूले पनि देख्नुभएको छ. नगरपालिकाले केही वर्ष अगाडिदेखि विभिन्न सिपमूलक कार्यक्रमहरू गर्दै आएको छ तर सिपमूलक कार्यक्रमको पनि विभिन्न समीक्षाको क्रममा
मा चाहिँ प्रभावकारी भएन भन्ने हालको कुराहरू पनि आको छ। यो हाम्रो नगरपालिकामा मात्रै हैन, यो राष्ट्रिय इशू हो। अहिले प्रत्येक ठाउँमा उपप्रमुखहरू प्राय सो अब धेरै ठाउँमा त होइन, कुनै कुनै ठाउँ बाहेक धेरै जसो ठाउँमा उपप्रमुखहरू चाहिँ महिला नै हुनुहुन्छ। उहाँहरूलाई प्रत्येक संघ संस्था जस्तै महिला के अरे लैङ्गिक मैत्रिक बजेट स्थापना गर्नलाई उपप्रमुखहरूले भूमिका खेल्नु पर्यो भनेर विभिन्न ठाउँबाट दबाब आइरहेको अवस्था पनि छ। लैङ्गिक मैत्रिक बजेट भनेको के हो त भन्ने खालको कुरो सबैजनाले बुझ्नलाई यहाँ एकदम आवश्यक छ। त्यो आवश्यकतालाई पुरा गर्न सक्यौँ भने हामीले भनेको जस्तो साना घरेलु उद्योगहरू सञ्चालन गरेर हाम्रो नगरपालिकाको व्यक्तित्वहरूलाई चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ। त्योतर्फ हामीले चाहिँ अब नगरपालिकाको अब नगरसभा हुँदैछ, त्यो नगरसभामा चाहिँ सकेसम्म नगरपालिकाले सक्ने खालको चाहिँ त्यो वातावरण बनाउने छौँ भन्ने प्रतिबद्धतासहित यहाँहरूको अमूल्य सुझावको लागि नगरपालिकाको तर्फबाट धन्यवाद भन्न चाहन्छु। नमस्कार, धन्यवाद। स्थानीय तहहरूले प्रत्येक वर्षको असार 10 गते नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्ने गर्दछ। आगामी असार 10 गते सार्वजनिक गर्ने नगरपालिकाको नीति तथा कार्यक्रमका बारेमा अहिले सुझाव लिइरहेको नगरपालिकाले जनाएको छ। हामी जुन प्र्याक्टिसमा अभ्यस्त रहन्छौँ त्यसलाई त्यसमा परिवर्तन भएको कारणले गर्दा पनि त्यसमा अलिकता असहजता उत्पन्न भएको हो कि भन्ने लाग्नु स्वाभाविक हो। किनकि हिजो स्थानीय निकायको रूपमा रहेका गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समितिहरू हुँदाखेरिको अभ्यास त्यो खालको थियो मैले भन्ने पनि गरेका छु। हिजो गाउँ विकास समिति र नगरपालिकाले पौष मसान्तभित्र आगामी आर्थिक वर्षको लागि योजना र कार्यक्रम पारित गर्नुपर्थ्यो र गाउँ विकास समिति र नगरपालिकाबाट पारित भएका योजनाहरू जिल्लामा जान्थ्यो र जिल्ला विकास समितिले फाल्गुनसम्ममा आफ्नो सभा अथवा परिषदबाट योजना र कार्यक्रम पारित गरेर सङ्घमा पठाउने काम गर्नुपर्थ्यो। अहिले ठ्याक्कै संविधानमा सङ्घीय सरकारले ज्येष्ठ 15 गते बजेट प्रस्तुत गर्ने र हाम्रो अन्तरसरकारी वित्त व्यवस्थापन ऐनअनुसार चाहिँ असार 1 गते भित्र प्रदेशले र असार 10 गतेभित्र सम्पूर्ण स्थानीय तहले आफ्नो आयव्ययको अनुमान पेश गर्नुपर्ने भनेर किटानी गरिसकेको हुनाले अहिले चाहिँ ठ्याक्कै हामीले माथिबाट तल आउँदाखेरि हाम्रो स्थानीय तह विशेष गरेर नगरपालिका र गाउँपालिकाहरूले सम्पन्न गर्न नसकेका आफ्ना स्रोत र क्षमताले भ्याउन नसकेका त्यस्ता कुनै योजनाहरू छन् अथवा कार्यक्रमहरू छन् र त्यसलाई केन्द्रमा लानु परेको छ भने त्यसले माथिको कार्यक्रम पहिला सम्पन्न भइसक्ने माथिको नीति तय भइसक्ने भएको कारणले गर्दा हामीलाई अप्ठ्यारो परेको हो कि भन्ने लागेको हो। स्वाभाविक रूपमा यसका त्यसो गर्नुको पहाड पनि आफ्नै आधारहरू होलान् तर हामी हिजो चाहिँ पहिला तलबाट गर्ने गरेको र आज चाहिँ माथिबाट तल आउँदाखेरि त्यसको अलिकता उद्देश्य नदेखेको हुनाले तत्काल हामीलाई योजनाको अन्तर सम्बन्ध कायम गर्न अप्ठ्यारो परेको हो। हुन त अब योजना भन्ने बित्तिकै स्वाभाविक रूपमा अलिकता लामो अवधिको 5 वर्षको 3 वर्षको 10 वर्ष 20 वर्षको पनि योजना बनाउनु पर्ने हुन्छ। त्यसलाई प्रक्षेपण गरेरै त्यसलाई अनुमान गरेरै त्यसलाई विश्लेषण गरेर अध्ययन गरेरै योजना बनाउनु पर्ने हुन्छ। त्यस मानेमा यो अघिको कार्यतालिका आफैमा गलत त होइन तर तत्कालै हामीले हिजोको जुन अभ्यासबाट अर्को अभ्यासमा प्रवेश गर्दाखेरि थोरै असहजता आएको हो कि भन्ने चाहिँ लाग्यो। नागार्जुन नगरपालिकाले कोरोना महामारी नियन्त्रणमा संघीय सरकारसँग समन्वय गरेर काम गर्ने र विकास निर्माणका आयोजनाहरूलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्दै सामाजिक कार्यहरू गर्दै जाने जनाएको छ।